यति बेला हामीसँग भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका अध्यक्ष जिटिएका चिफ एक्जिक्युटिभ अनित थापाजी उपस्थित भइसक्नु भएको छ. उहाँसँग हामी वान टु वान लाइभ गइरहेका छौँ र अनितजी तपाईँलाई केही प्रश्न गर्न अगाडि हिमाल वर्ल्डलाई स्वागत गर्न चाहन्छु. धन्यवाद. आज 8 महिना पछाडि 5 जना सभासदले अफिसियली जोइन गरे. तपाईँको मुखारवृन्दबाट हामीले कोट गर्ने हो भने अझै धेरै कमिसनर्सहरू तपाईँसँग कन्ट्याक्टमा छ. आज अनित थापाले कस्तो फिल गरिरहेको छ? हेर, मैले भने त म हार्दा पनि आतिदिनँ, जित्दा पनि मातिदिनँ भन्ने खालको मेरो क्यारेक्टर छ. जुन लैले चल्छु म त्यही लैले चलिरहेको हुन्छु. र कठिन परिस्थितिबाट सङ्घर्ष गरेर पाहाडलाई शान्ति एउटा परिवेश हामीले सिर्जना गरेको छौँ. हेर्नुहोस्, तर अझै पनि हामीले कम्प्लिट एउटा पिस अझै पनि आइपुगेको जस्तो मलाई लाग्छ. हेर्नुहोस्, र यसको लागि हामीले मान्छेहरूको मन जित्दै, समर्थक गर्दै, बुझाउँदै, सम्झाउँदै अझै अगाडि जानुहोस् हामीलाई. हेर्नुहोस्, यो के यस्तो म्याजिक गर्नुभयो तपाईँले ल्यान्डस्लाइड भिक्ट्री उहाँहरूले पाएको 5 जना 6 जना तपाईँले अझै पनि अझै कन्ट्याक्टमा छन् तपाईँसँग, के गर्नुभयो अनि 5 जना अब तपाईँले भोट फर्म गर्ने स्थितिमा आइपुग्नुभयो? यसलाई म्याजिक भन्नु मिल्दैन. हेर्नुहोस्, बुझ्नुभयो, यो काम गर्ने तरिका, काम गर्ने सोच भनेपछि उहाँहरूसँग नाखुस भएर मसँग आउनु भएको नि त. यो पोलिटिक्स राजनीति यसरी चल्छ. एउटा पार्टीसँग उहाँहरूको अनुसार हामी जिजेपी पहिला जिजेपीमा थियौँ र काम गर्ने तरिका सोच विचार भनेर हामी निक्ल्यौँ त्यहाँबाट. त्यस्तै उहाँहरूको पनि 8 महिनामा पनि अब त्यो बोर्डले सायद उहाँहरूको भित्र काम गर्ने तरिका, काम गर्ने शैली, फ्रिडम अफ वर्क, फ्रिडम अफ स्पिच थिएन होला. र उहाँहरू नथिँदा मसँग उहाँहरू जोगाजोग गर्नुभयो, मसँग जोइन गर्ने उहाँहरूले विचार गर्नुभयो. र डेफिनेटली मसँग कोही पनि कार्यकर्ताहरू जोइन गर्नु खोज्छ भने त मैले उहाँहरूलाई लिनै पऱ्यो, कुनै पनि पोलिटिकल पार्टीले लिन्छ. हेर्नुहोस्, अझै एडवर्डले आफ्नो फेसबुक वालमा लेख्नुभएको थियो अनित थापाको पार्टीले प्राय 3 BHK 2 BHK फ्लाइट दिएर पैसा दिएर कमिस्टरहरूलाई किन्ने कोसिस गरिरहेको छ, चिप्ले दाजु भनेर पनि उहाँले आरोप पनि लगाउनु भएको छ. यो आरोपले तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले हेर्नुहोस् अहिले मैले हेर्दाखेरि अजय भाइले सक्ने भनेको त्यति मात्रै हो, बुझ्नुभएन, उहाँले गर्नु सक्ने भनेको त्यति मात्रै हो जस्तो लाग्छ मलाई. हेर्नुहोस्, बुझ्नु, दार्जिलिङमा यत्रो ठुलो खालको पोलिटिक्स भएको छैन अहिलेसम्म. कसैलाई 1 करोड रुपियाँ दिने, कसैलाई फ्ल्याट दिने, बुझ्नु भएन, आफ्नै कार्यकर्ता र उहाँले लालसना लगाएपछि कसरी बस्छ? हामीसँग हाम्रो कार्यकर्ता छुटेन, छुट्यो त हिजोको दिन हाम्रो कार्यकर्ता हामीलाई छुटेर गयो नि. कति हेर्नुहोस् हाम्रो कार्यकर्ताहरूले इलेक्सनको टाइममा इन्डिपेन्डेन्ट उठ्यो, खडा भयो, बुझ्नु भएन, हामीलाई छुटेर गयो. तर मैले मेरो कार्यकर्तालाई कहिले पनि ब्लेम लाइन, एकै वचन पनि नराम्रो भने मेरो कार्यकर्तालाई, किन मेरो कार्यकर्ताले गर्दा नै म यहाँ थिएँ नि त. ओ, मेरो काम गर्ने कुरा तरिका ठिक भएन होला, मलाई छोडेर गयो. तर मैले फेरि उनीहरूलाई गएर फकाउँदै फर्काउँदै ल्याउँदैछु नि त, घर वापसि गर्दैछु, तपाईँले देख्नुहुँदैछ. र आफ्नो कार्यकर्तालाई त्यस्तो भन्ने मान्छेले अरू कार्यकर्ता के बस्ला अब? हजुर, यति बेला हामी अनित थापाजीसँग लाइभ गइरहेका छौँ. तपाईँलाई जानकारी के गराउन चाहन्छ भने एकछिन अघि मात्रै अफिसियली हाम्रो पार्टीका 5 जना कमिस्टरले हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा जोइन गरिसकेको छ र आज गएर आउट अफ 31 सिट्समा आज फिगर हेर्ने भने भारतीय गोर्खा प्रजातन्त्र मोर्चासँग 15 पुगिसकेको छ विथ द प्याकिङ अप टु 10% फ्रम आउटसाइड र 16 चाहिन्छ फर्म गर्नु. तपाईँहरू अफिसियली हाम्रो 6 जना हो. आज 1 जनाको त्यस्तो परिस्थिति भएर उहाँको घरमा एउटा मरौ परेको कारणले गर्दा उहाँ आउनु सक्नु भएको छैन भने मलाई म्यासेज तपाईँहरूको हाम्रो दिपेन भाइहरूले दिइरहेको छ. दोर्जी हुनुहुन्छ? अब बाई नेम चाहिँ दिपेन भाइलाई तपाईँहरूले एकदम सोद्धा हुन्छ कोट गरेर, उहाँले मलाई भनिसकेको छ. र तर ऊ बाहेक पनि हेर्नुहोस् अरू पनि लेडिज कमिसनरहरू छ जो मसँग फोनसँग जोगाजोग भइरहेछ, उहाँहरू आउने, उहाँहरूसँग मसँग जोगाजोग भइरहेछ. यो 1 हप्ताभित्रमा तपाईँहरूले यसको नि तपाईँहरूले रियालिटी देख्नुहुन्छ. अब मेन प्रश्न आयो, अब 2 प्रश्न छ. एउटा नेक्स्ट कोर्स अफ एक्सन के हो? तपाईँहरू नो कन्फिडेन्ट मोसन ल्याउनुहुन्छ कि सिधै गएर क्लेम गर्नुहुन्छ? अब हेर्नुहोस् यो सिस्टम के छ, अब त्यो सिस्टममा हाम्रो लिगल जो एक्सपर्टहरू छ उहाँहरूले डिसाइड गरेर उहाँहरू सल्लाह गरेर हामी अगाडि जान्छौँ. इनकेस तपाईँहरू बोर्ड फर्म गर्नु सक्षम हुनुभयो भने तपाईँहरूको चेयरम्यानको भाइस चेयरम्यानको अहिले हामीले बोर्ड फर्म गर्छौँ बोर्ड भइहाल्छ भन्ने म पक्षमा पनि छुइनँ. अहिले हामीलाई कन्फिडेन्ट हुनुहुन्न? कन्फिडेन्ट त हेर्नुहोस् अब मेरो कन्फिडेन्ट लेभल धेरै हाई छ, बुझ्नु भएन, कि उहाँहरू आइसके पछि बोर्ड त फर्म हुने हो, त्यसमा एक्साइटमेन्ट पनि छैन. फर्स्ट हाम्रो उहाँहरू हाम्रो परिवारमा आउनुभयो, उहाँहरूलाई परिवारमा वेलकम गरेर हाम्रो परिवार कस्तो छ उहाँहरूले अलिकति हेरोस्, बुझ्नु भएन, उहाँहरू 8 महिना जितेर पनि उहाँहरूले काम गर्नु सकेछ, अलिकति आएर काम गरोस् उहाँहरूसँग. त्यो बोर्ड फर्म गर्ने बोर्ड अगाडि जाने त्यो समयले बताउँछ. विष्णु मल्ल अथवा दिपेनजीको कुरा आइरहेको छ एज चेयरम्यान, यसलाई रुल आउट गर्नुहुन्छ कि सम्भावना छ? अहिले त्यस्तो हामीले केही सोचेको छैनौँ. हेर्नुहोस्, हामीले त्यो विषयमा केही सोचेको छैन, समयले नै हामी तय गर्छौँ. त्यही पनि हामीले तय गर्दाखेरि उहाँहरूसँग राखेर सल्लाह गरेर
हामी अगाडि जोसिगम जिम काम गर्दा हामी सल्लाह गरेर गर्छौँ अनि तपाईँले एउटा आज फेरि कुरा गर्नुभयो तपाईँ जितमा तपाईँ मात्तिँदिन हारमा आत्तिँदिन पनि भन्नुभयो तपाईँको सायद त्यो प्रुफ गरी पनि रहनु भएको छ तपाईँले धेरै गालीहरू पनि खानुभयो तर यु हेभ प्रुभ युर सेल्फ र तपाईँले एउटा कुरा आउट अफ 45 सभा छ 43 त मेरोमा आउँछ भन्नुभयो नि त दुईजना चाहिँ को को चाहिँ आउने दुईजना तपाईँ आएर एनालाइज गर्नुहोस् को आउँदैन भनेर बुझ्नुभयो दुईजना सायद अब उहाँहरू चाहेर पनि आउँदैन होला जस्तो लाग्छ तर आयो भने बेग्लिन्छु म त्यो नलिने होइन मेरोमा दैलो बन्छ भन्ने चाहिँ छैन मेरो उहाँहरू दुईजना पनि भोलितिर भविष्यमा होइन म तपाईँहरूसँग काम गर्छु भने म तिनीहरूलाई पनि वेलकम गर्छु तपाईँको फिगर 43 सभासदहरू कमिसनरको फिगर चाहिँ कति दिन चाहनुहुन्छ तपाईँ कमिसनर अब मोटामोटी सबै म कन्ट्याक्टमा हुँदैछ अहिलेसम्म कमिसनर एक्ज्याक्ट यो फिगर चाहिँ दिनौँ तर हामीलाई पुग्यो फिगर कमिसनर हामीसँग हुन्छ अनि तपाईँले जे जे भनिरहेको छ पुगिरहेको छ है र यो तपाईँको एउटा कन्फिडेन्ट त्यही हुनुको कारण के हो वाट इज द रिजन बिहाइन्ड यर कन्फिडेन्स के म गरेर मात्रै बोल्छु नि त हेर्नुहोस् किन मैले यो कुरा पनि तपाईँलाई मसँग कमिसनर जोगाजोग छ सभासद आउँदैछ भनेर माइकमै भन्दै थिएँ मैले लुकाएर खुम्चाएर गरेको थिइनँ यो कुराहरू हेर्नुहोस् यो कुरोहरू भन्दै गर्दैछु मैले अरूले त लुकाएर कान राखेर के राखेर चोरेर भन्दैछ भन्नु त तर मैले त माइकमै भन्दैछ नि त आउँदैछ भनेर प्रेसमा बोलेर ल्याउँदैछु नि त मैले त तपाईँले प्रलोभन देखाएर पनि ल्याउँछ भन्ने कुराहरू आरोप लाग्छ हो प्रलोभन देखाउने जरुरी छ अहिले मलाई जिटिए मेरो फुल प्रेजेन्ट हामी चलिरहेको छौँ खरसाङ म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी हाम्रो एलबिराइल चलाउनु हामीसँग जोगा राम्रोसँग मिरिक म्युनिसिपालिटी चलिरहेको प्रलोभन देखाउने जोगाइ किन मलाई छैन नि त अब तपाईँले के लाग्छ अब दार्जिलिङ म्युनिसिपल इलेक्सन भइसक्यो अब तपाईँ सम्भावना देखिँदैछ तपाईँहरूले भोट फर्म गर्ने खरसाङ कालिम्पोङ अनि मिरिक लिएर के भन्न चाहनुहुन्छ म्युनिसिपालिटी अनि कहिले हुनेवाला छ अब हेर्नुहोस् खरसाङ म्युनिसिपालिटी अस्तिको इलेक्सनमा बिछोडा जितेको हामीले मिरिकमा हामी दुईजना जोडेर मेजोरिटीमा जितेको छौँ कालिम्पोङमा पनि जित हामीले यसरी जितेको छौँ र यो आउने म्युनिसिपालिटी हाम्रोलाई हामी सहज प्रकारले जित्छौँ अनि कमान बस्ती त हामीले एब्सोल्युट मेजोरिटीले जितेको छ जिटिएमा अनि त्यही भोट त कन्भर्ट हुने हो तपाईँले दुई जग्गाबाट सभासद जित्नु भएको छ एउटा कुन छोड्नुहुन्छ इलेक्सन कहिले गराउनुहुन्छ एउटा त मैले इलेक्सन कमिसनमा रेजिग्नेसन गीते पार्टसम्म रेजिग्नेसन दिइसकेँ उहाँले एक्सेप्टेन्स आइसक्यो अब गभर्मेन्टले कहिले इलेक्सन गराउँछ मैले कुरा गरिरहेको छु थ्याङ्क यू